आदरणीय दर्शकबिन नमस्कार। कोरोना भाइरस COVID-19 को महामारीले यतिखेर विश्व नै आतंकित बनेको छ र विश्वभरि नै विभिन्न देशहरूले आफ्ना देशको आफ्ना नागरिकको सुरक्षालाई विशेष ध्यानमा राखेर लकडाउन गर्ने कार्यहरू अहिले पनि जारी गरिरहेका छन् र नेपाल सरकारले पनि देश लकडाउन गरेको करिब आज 3 दिन भइसक्यो र तेस्रो दिन आउँदा पनि काठमाडौँको सहरमा खासै चहल पहल देखिएको छैन र यो COVID-19 को जुन नेपाल सरकारले देश लकडाउन गरेको छ यो चाहिँ अझै पनि केही दिनसम्म लम्बिने सङ्केत हिजो उच्च स्तरीय समन्वय समितिको बैठकले दिइसकेको छ र यही सन्दर्भमा आज म होम क्वारेन्टाइनमा बस्दै राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा लिखित गौरीखण्ड काव्यको केही अंश वाचन गर्न चाहन्छु। जुन खण्डकाव्य एकदमै प्रेम रसले भरिपूर्ण छ। धरती यो हरियो थियो सगरका तारा उजाला थिए, मेरै प्रीति सुहाई कान्तिपुरका सन्ध्या लगला थिए। छाया आज पर्यो छिप्यो छवि कहाँ के देख्नु मैले पर्यो, आँसुमा अब चिपिलियो कलम यो के लेख्नु मैले पर्यो, आँसुमा अब चिपिलियो कलम यो के लेख्नु मैले पर्यो। मेरीलाई म देख्छु छल छल त्यही टाँसिन्न यो पत्रमा, मेरीलाई म देख्छु छल छल त्यही टाँसिन्न यो पत्रमा, मेरीको मनको किनार रङ्गिलो घाँसिन्न यो पत्रमा, यो बाया मुटु चस्किदो छ बेसरी जान्दैन कोही पनि, छाया एकमा भित्र रुन्छ कसरी सुन्दैन कोही पनि, मेरा अक्षर लेखिदे वनचरी वैशाखको पातमा, बोलहे गोल सिमल चुडेर दिलयो एकान्तको रातमा, लैजा बादल दूर देश दिलको आँसु कहाँ छन् उनी, आउन्नन् हकि काव्य सुन्न उनकै फर्केर कहिल्यै पनि, मेरो साथ बसेर हाँसिरहने रानी खरानी बन्यौ, आमा शान्ति र कान्ति कि सकल कि साझा कहानी बन्यौ, आफै ईश्वरले रचेर कसरी त्यो चित्र च्याति दियो, के थालु अब लेख्न जीवन जहाँ देखिनी दिसी भयो, सम्झि ल्याउँछु आज छैन रिसकै गाली गरे हुँ किन, जाने नै रही छिन्नी त्यो दिन त्यसो मैले गरे हुँ किन, आफ्नैले त कसुर गर्छ अहिले देखेर पो के भयो, आफ्नैले त कसुर गर्छ अहिले देखेर पो के भयो, के सम्झेर गइन् उनी गुण कथा लेखेर पो के भयो, आनन्दी दुनियाँ छ एक मनका मेरा पखेटा मनि, छन् दुखी परिवार किन्तु घरमा चिसा परे लामनि, एउटा मानिस जो गयो हृदयको सर्वस्व मेरो गयो, एउटा मानिस जो गयो हृदयको सर्वस्व मेरो गयो, एउटा पुस्तक लेखियो हृदयको रुन्चे कुना देखियो, साँचो जीवन त्यो गुमाए कसरी झुटो कथा यो भनौ, साँचो जीवन त्यो गुमाए कसरी झुटो कथा यो भनौ, बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनौ, बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनौ, कोही भन लान शिरको सिन्दुर सहितै गौरी गइन स्वर्गमा, कोही भन लान शिरको सिन्दुर सहितै गौरी गइन स्वर्गमा, कोही भन लान यस काव्यमा अमर छन् गौरी यही मन्त्रमा, कोही भन लान यस काव्यमा अमर छिन् गौरी यसै मन्त्रमा,
बाँचेको क्षण सत्य हो अरू कुरा के हो कसो हो अब बाँचेको क्षण सत्य हो अरू कुरा के हो कसो हो अब ती मेरी घरमा थिइन हृदयको छन् सम्झनामा अब कोट्याउँ कति हो घाउ कलमले कोट्याउँ कति हो घाउ कलमले अड्कन्छ अड्कन्छ है सम्झी ती दिन ती कुरा हृदयमा खड्कन्छ खड्कन्छ है